नमस्कार, इमेज विशेषमा स्वागत छ। आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। निजी क्षेत्रले बजेटप्रति असन्तुष्टि जनाउँदै आएको थियो। निजी क्षेत्रको माग सम्बोधन नभइकन, बजेट संशोधन नभइकन बजेट बहुमतले पारित भएको छ। अब यसपछिको वे आउट के हो? निजी क्षेत्रको मनोबल के कसरी बढाउने हो? आगामी मौद्रिक नीतिले अहिलेको समस्या सम्बोधन गर्नका लागि के कस्ता कार्यक्रम ल्याउनुपर्छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाल उद्योग परिसङ्घका नवनिर्वाचित अध्यक्ष राजेश अग्रवालज्यूसँग। उहाँलाई स्वागत गरौँ। राजेश सर, इमेज विशेषमा स्वागत छ। निकै दौडधुप छ सर, अहिले अलि भेटघाट गरिरहेको छु। हजुर, यो दौडधुप औपचारिक भेटघाट हो कि अथवा अहिलेको समस्या अर्थतन्त्रबारे ध्यानाकर्षण गराउनु भएको? यो दुइटै पाटो छ। अब हामी नयाँ पदाधिकारीहरू आएका छौँ, एउटा कर्टसी भिजिट भेट्ने पनि हो र साथै अब भएका इस्युजहरूलाई पनि एउटा अवगत गराउँ, कसरी गर्न सक्छ, हाम्रा कुराहरू राखौँ भन्ने हिसाबले दुइटै तरिकाले चलिरहेको छ। के भन्नुहुन्छ भेटघाटमा उहाँहरू? सबै दलका नेता, प्रधानमन्त्री, अर्थमन्त्री र सरकारी प्रशासकहरू सबैसँग भेटघाट गरिरहनु भएको छ। दिनको 2-3वटा भिजिट भइरहेको छ। उहाँहरूको भनाइ के छ सर? अब यसो छ कि अब आर्थिक अवस्था अप्ठ्यारोमा छ भन्ने कुरा सबैले बुझेको छ, तर अब यसलाई कसरी निकास गर्ने भन्ने कुराको एउटा छलफलको विषय हो। अब कुरा सबैले बुझेको छ, तर सबैका आफ्ना आफ्ना बाध्यता पनि छन्। अब अर्थ मन्त्रालयले गर्ने केही कामहरू अर्थ मन्त्रालय नै गर्नुपर्ने छ। मोनेटरी पोलिसीका केही गर्नुपर्ने राष्ट्र ब्याङ्कले कुरा छ। त्यसपछि धेरै कुराहरू, नीतिगत कुराहरू छन् जुन एउटा भनौँ न सरकारले नै निर्णय गरेर संसदमा लगाएर पारित गर्नुपर्ने हुन्छ। तर अब एउटा कुरा हामीले के राम्रो पाएको छौँ भने सबैलाई अर्थतन्त्रको चिन्ता भएको छ अहिलेको अवस्थामा, र यसलाई कसरी सुधार्ने भन्ने कुरा उहाँहरूले आन्तरिक रूपमा पनि छलफल गरिराख्नु भएको छ। हामीहरूले पनि भनेका कुराहरू सुनिराखेका छ र एउटा सोचिरहेको छ कि कसरी के यसलाई अब सुधार गर्न सकिन्छ भन्ने कुरा। बजेट ल्यायो, बजेट पारित भयो, तर बजेट कार्यान्वयनको सबभन्दा ठुलो साझेदार होइन, महत्त्वपूर्ण स्टेक होल्डर निजी क्षेत्र चाहिँ त्यति सन्तुष्ट हुन सकेन। उसको असन्तुष्टि रह्यो। असन्तुष्टिका बावजुद बजेट पारित भयो। यस विषयमा के भन्नुहुन्छ? अब यसो चाहिँ बजेटका दुईवटा पाटो हुन्छ। एउटा नीतिगत कुराहरू हुन्छ, जुन नीतिमा एउटा हामी यो गर्छौँ भन्ने कुरा आउँछ। त्यो एउटा कार्यान्वयनको पाटो हो, जसलाई अब हाम्रो समस्या रहेको छ कि घोषणा हुन्छ तर कार्यान्वयन हुँदैन। त्यसको लागि नेपाल उद्योग परिसङ्घले आफ्नो विगतदेखि नै प्रयास गरिराखेको छ र हामीले एउटा बजेट वाच भन्ने कार्यक्रम पनि सुरु गरेको छौँ। त्यसमा अहिले नै हामीले विभिन्न जुन घोषणा भएका नीतिहरू छ त्यसको बारेमा एउटा पुरा विश्लेषण गरेर के घोषणा भएछ, त्यसमा के सुधार गर्नुपर्ने छ र कुन मन्त्रालयले गर्नु छ भन्ने हामीले एउटा पब्लिकेसनै बनाएर अस्ति हाम्रो साधारण सभामा त्यसको अनावरण गराएको थिएँ प्रधानमन्त्रीज्यूबाट। र त्यो हिसाबले अब हामी यो कार्यान्वयनको चाहिँ पक्षमा हामी लागेका छौँ। निजी क्षेत्र यो कुरा हो नीतिगत कुराको। नीतिगत कुरामा अब हरेक मन्त्रालयले केही नीतिगत निर्णय गर्नुपर्छ अथवा कार्यविधि ल्याउनुपर्छ, कार्यान्वयनमा लैजानुपर्छ। अब दोस्रो पाटो हो कर सम्बन्धी, कर बढाउने घटाउने, अनि हाम्रो राजस्व कति उठ्ने, खर्च कसरी गर्ने। अब केही करका दरहरूको बारेमा निश्चय पनि निजी क्षेत्रको अलि असन्तुष्टि भएको छ, तर नीतिगत कुरामा खासै असन्तुष्टि हामीले पाएका छैनौँ। अब करका दरहरूमा अब एउटा कुरा त हामीले जुन नेपाल उद्योग परिसङ्घबाट बारम्बार उठाइराखेको कुरा हो कि भने पोलिसी कन्सिस्टेन्सी हुनु पर्यो। एकचोटि हामीले कुनै करका दर कायम गरिसकेपछि 4 वर्ष, 5 वर्ष, 10 वर्ष कमसेकम त्यो संशोधन हुनु नपर्ने हो। प्रेडिक्टेबल हुनु पर्यो। आखिर उद्योग लगाउने भने लङ टर्म प्लानिङको हिसाबले लगाइएको हुन्छ। यो सर्ट टर्ममा हरेक वर्षको बजेटमा संशोधन हुँदाखेरि अब ट्रेडिङको लागि त ठिकै होला, एकचोटि सामान मगाएर करका दर एकदम गोप्य राखेर एकैचोटि होइन, त्यही दिन मात्रै होइन, त्यही दिन ल्याए त हो। तर अब त्यो के छ भने एउटा कन्सेप्टै ल्याउनु पऱ्यो कि अब हामी एउटा के छ भने फोकस्ड रूपमा यो किसिमको हामीलाई उद्योग चाहिएको छ, यो चाहिँ हामी यसमा कम्पिटेटिभ छौँ र यसको हामीले यस्तो पोलिसी ल्याउँछौँ र यो हामी अर्को 10 वर्ष चेन्ज गर्दैनौँ होइन। कुनै त्यस्तै अप्ठ्यारा समयमा परिहाल्यो भने केही संशोधन गर्ने अर्को कुरा हो, तर मुख्य कुरा यो ट्याक्सका रेटहरूमा हामी संशोधन गर्दैनौँ भन्ने कुरा आयो भने अलिकति कन्फिडेन्स हुन्छ जसले पनि कुनै नयाँ उद्योग लगाउने हो भने। अब यसमा मेरो विचारमा असन्तुष्टिको पाटो यो केही करका दरमा मात्रै थियो। अब हजुरले भने जस्तो यो संसदबाट पास भयो
तर अब यो असन्तुष्टिका बावजुद पास भयो भनेपछि यो पास हुने भन्ने एउटा आफ्नो प्रक्रिया हो संसदबाट। तर यो भएका कुराहरूमा छलफल चलाएर कहिले पनि संशोधन हुन नसक्ने भन्ने चाहिँ छैन, पहिला पनि भएकै छ। यसपल्ट पनि भएको छ निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था ध्वनिमतमा संशोधन भयो हुँदो रहेछ त हुँदो रहेछ। र त्यसमा हामीले पहिलाको पनि परम्परा हेरेको छौँ, केही करका दरहरूमा पनि संशोधन हुने, अरू हुने, जस्तो आवश्यकता अनुसार भनौँ कुनै सोचले लगाइएको हुन्छ या घटाइएको हुन्छ, पछि गएर त्यसको आवश्यकता अथवा औचित्य बुझेर अथवा अन्तर्राष्ट्रिय रूपमा कुनै परिस्थिति चेन्ज भएर पनि संशोधन गर्ने पर्ने हुन्छ। त्यो कुरा अब यो हुँदैन भन्ने चाहिँ हामीले निजी क्षेत्र लिएको छैन। त्यसमा अब छलफल चलाएको सम्बन्धी त त्यसै पनि ब्याक भइहाल्यो हैन। अब ब्याक भइहाल्यो भनेपछि संशोधन एन्डमा भएको छैन हैन, क्ल्यारिफिकेसन आएको छ। अब त्यो एन्डमा त्यो संशोधन हुनुपर्ने छ। त्यस्तै मैले भने यो बजेट पारित भइसकेपछि अब गभर्मेन्टले कमिट गरेका कुराहरू पनि संशोधन हुनुपर्ने छ। केही कुराहरूमा हामीले छलफल गरिराखेका छौँ, त्यसमा अब उचित निकास निस्किन्छ भन्ने हामीले ठानेका छौँ। निजी क्षेत्रले मनोबल घट्यो भनेको भनाइ छ हैन। यो मनोबल अहिलेको अर्थतन्त्र हैन सबै समसामयिक ग्लोबली इफेक्टको कारण हो कि अथवा हाम्रो आन्तरिक अर्थतन्त्रमा कमी कमजोरी भएर हो कि सरकारका नीतिगत कारण हुन् कि अथवा अहिले मनोबल घटेको चाहिँ के कारण, कि बजेटै हो? होइन, अब मनोबल घटेको भनेपछि यस्तो तुरन्तै कुनै एउटा पोलिसी आएर घटेको चाहिँ हुँदैन। यो एउटा प्रक्रिया अनुसार हो कि अब हाम्रो अब विगतमा जान्यो भने कोभिडको परिस्थितिबाट हामी भर्खर निस्कँदै थियौँ, मार्केट अलि लय समात्दै थियो। त्यही बेलामा रुस युक्रेनको युद्ध भयो। युद्ध हुनसाथै हाम्रो कमोडिटिजदेखि लिएर सबै चिजको एकदम प्राइसेस बढेर गयो। त्यो हुँदाखेरि हाम्रो इन्फ्लेसन बढ्न गयो, मुद्रास्फीति बढ्न गयो। र यो अब अन्तर्राष्ट्रिय अभ्यास हो मुद्रास्फीतिलाई कन्ट्रोल गर्नलाई केही कन्ट्र्याक्सन मोनेटरी पोलिसी लिन्छ। साथै अब त्यो धेरै कमोडिटिजको प्राइस बढ्नाले हाम्रो विदेशी मुद्रामा पनि चाप पर्न गयो। अब विदेशी मुद्रामा चाप पर्न गयो भनेपछि त्यही बेला हामीले श्रीलङ्का, पाकिस्तानहरूको कुरा सुनिरहेका थियौँ। त्यो हिसाबले अलिकति हामी प्रिकसनको हिसाबले केही वस्तुहरूमा इम्पोर्टमा रेस्ट्रिक्सन पनि लगाइयौँ। अब जुन त्यो इम्पोर्टमा रेस्ट्रिक्सन लगाइयो थियो त्यो बेला अब सरकारबाट पनि एउटा नेरेटिभ के आयो भने हामी एकदमै खराब अवस्थामा पुगेका छौँ, भोलि हामी श्रीलङ्का नै हुन्छौँ होला कि भन्ने कुरा आएको थियो। त्यो एउटा नेरेटिभ जाँदाखेरि पनि अलिकति मान्छेहरूमा कन्फिडेन्स कमी आयो, भोलि के होला। साथै सरकारले एउटा अब रेस्ट्रिक्सन भने इम्पोर्टमा रेस्ट्रिक्सन लगायो, भोलि अरू केमा रेस्ट्रिक्सन लगाउनु पर्ने हो। अनि त्यो अवस्था हुँदाखेरि के हुन्छ, अनि कति के हुन्छ भने त्यस्तो पोजिसनमा जेनरल एउटा पर्सेप्सनै हुन्छ, जनता पनि उद्योगी पनि अलिकति सेभिङको मोडमा गइहाल्छ, खर्च नगर्ने हैन, अलिकति बचाएर राख्ने, भोलि केही समस्या परिहाल्यो भने गर्ने। त्यो हिसाबले त्यो समग्र गर्दाखेरि अब नयाँ काम थालिने भएन। त्यसपछि के भयो भने अब यो अलिकति सबैजनाको कन्फिडेन्स कम भएको अवस्थामा मागको पनि एकदमै कमी भएर गयो हैन। राष्ट्र ब्याङ्कले चाहेको पनि त्यही थियो, मुद्रास्फीति कन्ट्रोल गर्नलाई ब्याज बढाउने र मागको कमी गर्ने। त्यो सबै कुरा हुँदाखेरि के हो भने अब बिस्तारै यो सबै चिज एडअप हुँदै गएर अब उद्योगीहरूको अब मनोबल बिस्तारै खस्कदै गयो। अब एउटा नेरेटिभ पनि त्यस्तो गयो, अर्को त्यसपछि मागको पनि कमी भयो, अनि भोलि गएर के हुने हो, ब्याज पनि बढेर गयो। त्यो हिसाबले मनोबल खस्केको। यो मनोबल तपाईँको एउटा मोनेटरी पोलिसी अथवा एउटा बजेट अथवा त्यो एउटा कारणले भएको होइन। त्यो हिसाबले म के हेर्छु भने बाह्य कारणले हामी केही कुरा बाध्य भएँ र त्यो बाध्यता हामीले त्यो बाह्य कारणलाई भनौँ न कन्ट्रोल गर्नेको हिसाबले जुन पोलिसिज लिए त्यसको कारणले अलिकति यो मनोबल कम हुन गएको हो। हजुर, यो बजेटले चाहिँ अब मनोबल खसिरहेको थियो, यो बजेटले मनोबललाई उठाएन अथवा थप खस्काए अथवा मनोबल त्यस्तै छ? अब यसमा यसो छ कि अब बजेटलाई मात्रै एउटा कुरा मनोबल बढाउने आधार त हामीले भन्न सकिँदैन, किनभने एउटा कुरा के हुन्छ भने अब त्यो बेला जुन आयात रेस्ट्रिक्सन लगाइयो थियो, कन्ट्र्याक्सन पोलिसीमा गएको थियो, त्यसको वजह बजेटमा आशा त धेरै गरिएको थियो, आशा गरेको थियो। तर त्यो जुन कन्ट्र्याक्सन पोलिसी थियो त्यसको कारणले सरकारको राजस्वमा पनि चाप पर्यो। अब राजस्वमा चाप परिसकेपछि हामीले हेरेका छौँ सरकारसँग राजस्वले साधारण खर्च धान्नलाई मात्र राजस्व उठेको अवस्था छ। अब के हुन्छ भने यो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च जुन सरकारले गर्छ नि त्यसले पनि अर्थतन्त्र चलायमान बनाउनमा ठुलो हात हुन्छ। अब त्यो हिसाबले हामीले हेर्ने हो भने पुँजीगत खर्च गर्नलाई पैसै पनि भएन सरकारसँग। त्यसपछि जुन बजेटमा प्रोभिजन गरेको त्यसको पनि हार्डली 15% 12% खर्च भएको छ। त्यो कारणले पनि बजारमा एकदमै मागको कमी भयो।
अब सरकारसँग पैसा नहुँदाखेरि हाम्रो कन्ट्र्याक्टरहरूको पनि भुक्तानी भएन, त्यस कारणले उनीहरू पनि थप काम गर्न सकेन। त्यो कारणले यो अलिकति आजसम्म 40% पनि कट्या छैन, माग घटेर गयो। अब बजेटबाट हाम्रो के आशा थियो भने अलिकति साधारण खर्च घटाएर पुँजीगत खर्चको तिर अलिकति बजेट बढी प्रोभिजन हुन्छ र त्यसलाई प्रपर कार्यान्वयन गरेर त्यसलाई खर्चमा लैजान्छ कि भन्ने हाम्रो आशा थियो। अब बजेटमा के देखियो भने जति राजस्व उठ्ने प्रोजेक्सन गरेको छ त्यतिबाट अहिले पनि साधारण खर्च मात्र धान्ने देखिएको छ र त्यो राजस्व पनि अघिल्लो वर्षको राजस्व उठेको हिसाबले त्यो राजस्व पनि उठ्छ कि उठ्दैन भन्ने हामीलाई शङ्का लागिरहेछ। 50%सम्म त्यसको टार्गेट बढाइएको छ। अहिलेको जुन आर्थिक अवस्था र मागको कमी छ त्यो हिसाबले त्यो टार्गेट राजस्वको पनि मिट हुँदैन भन्ने हामीलाई लागेको छ र त्यसपछि त्यो नहुँदाखेरि साधारण खर्चै नधान्ने भएपछि फेरि पुँजीगत खर्च नहुने हो, फेरि बजारमा अब मागको सिर्जना नहुने हो भन्ने चाहिँ हामीलाई लागेको छ कि। तपाईहरुले दिएको सुझाव कति हदसम्म सम्बोधन भयो यो बजेटमा? अब नेपाल उद्योग परिसङ्घले के छ भने सुझाव दिँदाखेरि हामीले हाम्रो रिसर्च सेल छ, हामी रिसर्च गरेर मात्र सुझाव दिन्छौँ। अब हामीले हेर्दाखेरि यो आर्थिक वर्षको बजेटमा नीतिगततर्फ हाम्रो करिब हामीले दिएका सुझावमध्ये 44% सुझावहरू यसमा सम्बोधन भएका छन्। अब त्यसमा नीतिगत रूपमा सम्बोधन भएका छन्। अब त्यसलाई कार्यान्वयनमा लानुपर्ने चाहिँ एउटा ठुलो चुनौती छ। एकातिर केही हदसम्म सुझाव राम्रै सम्बोधन भयो हैन, 44% 50% हाराहारी दिएको सुझाव सम्बोधन हुनु या त राम्रै कुरा, तर ती दिएका भन्दा केही प्रतिकूल चाहिँ करका दरहरूमा इफेक्ट पर्यो। अब यसो छ कि करका दरको बारेमा हामी खासै सिएनआईबाट सुझाव दिने गरेका छैनौँ। हामीले एउटा नीतिगत सुझाव दिन्छौँ कि कच्चा पदार्थ र तयारी मालमा दुई तहको फरक हुनुपर्छ, अथवा सरकारले यो कुन कुन प्रोडक्ट हो भनेर त्यस्तो लिस्टहरू बनाएर त्यसको हार्मोनिक कोड लेखेर यो दर छ भनेर त्यसमा कुनमा घटाइदिने, कुनमा बढाइदिने, कुनमा के गरिदिने भन्ने साधारणतया हामी सिएनआईले त्यस्तो सुझाव दिने गरेका छैनौँ। किनभने हामीहरू जेनरली टोटल म्याक्रो लेभलमा इकोनोमीलाई कस्तो राम्रो हुन्छ भन्नेमा काम गर्छौँ। त्यो कारणले हामीले यो करको दरको विषयमा कुनै सुझाव दिएको छैन र अब जुन यो करका केही कुराहरू आएका छन् यो सरकारको आफ्नो हिसाबले यो लाग्नुपर्ने हो, अथवा हामीले थाहा पाएअनुसार हाम्रो महालेखाले त्यसमा बेरुजु औँल्याएको कारणले ल्याएका भनिन्छ। अब त्यसमा पनि छलफल चलिरहेको छ कानुनी रूपमा कसो के छ भन्ने कुरा। हजुर, बजेट आउने बित्तिकै निजी क्षेत्रको छाता संस्था भन्दै सिएनआईले करका दरहरूमाथि असहमति जनायो। त्यस्तै अरू दर्जन बढी संस्थाहरूले पत्रकार सम्मेलन गरेर नै आपत्ति जनाए। कतिपयले आन्दोलन नै थालिसकेका छन् हैन, बजेट सम्बन्धी असहमति जनाए। अब यो विषयलाई अब सरकारले कसरी सम्बोधन गर्छु भनेको छ त सर? अब यसमा यसो छ कि अब त्यो करका दरमा मेजर उठेको 2-3वटा करको कुरा छ। एउटा सेयर बजारको पुँजीगत लाभ करको कुरा थियो, त्यसमा सरकारले क्ल्यारिफिकेसन गरिसकेको छ। अब ऐन पनि पक्कै संशोधन गर्छ होला। घर जग्गा करमा पनि सरकारले क्ल्यारिफिकेसन गरिसकेको छ। अब एउटा यो एफपिओ र मर्जर्स एक्विजिसन सम्बन्धी छ। अब त्यसमा हाम्रो नेपाल उद्योग परिसङ्घले अब त्यो सही हो कि गलत हो त्यो त कानुनी रूपमा हामीले हेर्नुपर्ने हुन्छ। तर हाम्रो नेपाल उद्योग परिसङ्घको एउटा भनाइ के छ भने रेट्रोस्पेक्टिभ ट्याक्स हुनु हुँदैन, भूत प्रभावी कर कहिले पनि लाग्दैन, लगाउनु हुँदैन। अब यसमा के देखिएको छ भने एफपिओ अथवा मर्जर एक्विजिसनमा पनि यो अब 10 वर्ष 15 वर्ष अघि कसैले मर्जर गरेको थियो अथवा एफपिओ गरेको थियो त्यो बेलाको हिसाबले पनि अहिले कर तिर्नुपर्ने भन्ने देखिएको छ। त हाम्रो स्ट्यान्ड के छ भने यो रेट्रोस्पेक्टिभ ट्याक्स हुनु हुँदैन, चाहे त्यो एफपिओ मर्जरको कुरा होस् चाहे अन्य भोलि गएर कुनै पनि चिजको। अब कर लिनुपर्ने थियो भने त्यही बेला असेसमेन्ट गरेर ऐन अनुसार लिनुपर्ने भने त्यही बेला असेसमेन्ट गरेर लिनुपर्ने। अब त्यो बेला असेसमेन्ट लिनु पर्दैन भनियो, कर चुक्ता प्रमाणपत्र पनि दियो, तर अहिले आएर त्यसमा माग्यो भन्ने अलिक विरोध हो। अब यही हिसाबले अब यसलाई हामीले भनौँ न एक्सेप्ट गर्ने भने भोलि गएर 2 वर्षपछि तपाईँले 5 वर्ष अघि यो व्यक्तिले तपाईँले कति कमाएको थियो त्यसमा 30% कर तिर्नु भएछ, भोलि सरकारले होइन यसमा त 39 तिर्नुपर्छ भन्यो भने पनि गाह्रो हुन्छ। त्यो हिसाबले हामीले यो रेट्रोस्पेक्टिभ ट्याक्स हुनु हुँदैन। यसबाट के छ भने तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि एकदम रङ मेसेज जान्छ। भोलि हामीले एफडिआईको कुरा गरेको छौँ, विदेशी लगानी ल्याउने कुरा गरेको छौँ, तर यो टाइपले कुनै कर लगाउने हो भने फेरि उनीहरू पनि हच्किन्छ। त्यो हिसाबले यो एउटा पोलिसी लेभलमा कि यस्तो कर लगाइँदैन भन्ने हुनुपर्छ भन्ने हामीले सुझाव दिइराखेका छौँ। अब एक त संशोधन भएन हैन, अर्को एकातिर त अब केही कानुन बनाएर संशोधन गरौँला भन्ने आश्वासन दिनुभएको छ। तर अर्थमन्त्रीज्यूले त जे जति कर लगाएको छ त्यो सोच विचार गरेर लगाएको छ र यो चाहिँ स्वदेशी उत्पादन बढाउनकै लागि हो हैन, आन्तरिक उत्पादन स्वदेशी उद्योगलाई फाइदा होस्, आन्तरिक उत्पादन बढोस् भनेको लागि
अर्थतन्त्रको लाभकै लागि लगाओ भनेर स्पष्ट पार्नु भएको छ। यो तपाईँले त्यो हाम्रो प्याज र त्यसको कुरा गर्नुभयो। अब त्यसमा दुईटा पाटो छ। नम्बर एक त एउटा त दायरा विस्तार भन्नुभएको छ। दायरा विस्तार त्यसमा अब ती दुईटा पाटो छ। एकातिर हामीले हेर्छौँ हाम्रा कृषकहरूले यो हाम्रो भाउ पाएन भनेर फाल्नुपर्ने अवस्था थियो, त्यो कारणले उसलाई प्रोटेक्सन दिनुपर्ने त छँदैछ होइन। त्यसको लागि अब त्यो पोइन्ट अफ एङ्गलबाट हेर्ने हो भने त कर लगाउनु ठिकै हो, अलिकति प्रोटेक्सन दिने होइन। अब त्यसमा पनि करको सट्टा भ्याट लगाइएको छ। अब लजिकली हेर्ने हो भने त्यो कुरा पनि ठिकै हो कि त्यो करको दायरामा आउँछ, त्यसको ट्रान्जेक्सन रेकर्ड हुन्छ भन्ने कुरा र त्यसबाट अलिकति हाम्रो स्थानीय उत्पादनलाई प्रोटेक्सन पनि हुन्छ। तर अर्को पाटो के छ भने कुन प्रडक्टमा लगाउँदैछु त्यसको हामीसँग उत्पादन क्षमता कति छ, हामीले कति उत्पादन गरिरहेको छौँ त्यो पनि हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने पहिला हामीले अलिकति यो फ्युचरमा हामी यो पोलिसी ल्याउँदैछौँ यसको उत्पादन बढाउँ भनेर त्यसको सफिसियन्ट हामीलाई रिक्वायरमेन्ट जति उत्पादन गर्न सक्यौँ भने अलि राम्रो हुन्छ भन्ने हो। त्यो कारणले यो अप्पर झट लगाइदिँदा अप्ठ्यारो पर्ने स्थिति देख्छौँ हामीले कुनै पनि प्रोडक्टमा, जुन हामीले भनिरहेको छौँ नि कि यो पोलिसी कन्सिस्टेन्सीको कुरा। अब अलिअलि प्रोटेक्सन त हेर्नुहोस्, अब यहाँको उत्पादन बढाउने हो, त्यो कृषि उपजको मात्रै नभनौँ, हामीले अरू औद्योगिक उत्पादनको पनि भनौँ, कुनै पनि चिजको अलिकति प्रोटेक्सन त चाहिन्छ। किनभने हाम्रो अब एउटा अलिकति कस्ट अफ डुइङ बिजनेस बढी छ, त्यो प्रोटेक्सन दिनु भने राम्रो हो। तर हामी कहाँ यो पर्याप्त उत्पादन छ कि छैन, पर्याप्त उत्पादन गर्ने सम्भावना छ कि छैन, कस्ट इफेक्टिभ तरिकाले हामी उत्पादन गर्न सक्छौँ कि सक्दैन, यो सब कुरा पनि विचार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब यसको समाधान के त? अबको तपाईँको आँखा मौद्रिक नीतिमै हो त? अब केही त बजेट सम्बन्धी कुराहरू पनि अर्थ मन्त्रालयसँग हामी छलफल गरिराखेका छौँ। त्यसमा कति के हिसाबले संशोधन हुनसक्छ अथवा कुन प्र्याक्टिकल छ भन्ने कुरा। अब अर्थ मन्त्रालयका पनि आफ्ना केही लिमिटेसन्सहरू छन्, कति के गर्न सकिन्छ सकिँदैन भन्ने कुरा। र अब त्यसपछि अब मौद्रिक नीति आउँदैछ, त्यसमा पनि अब ठुलो आश छ। किनभने अब एउटा त ब्याज बढिराखेको अवस्था छ, अनि अघिल्लो मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले कन्ट्र्याक्सन पोलिसी लिएकोमा अलिकति खुक्लो गर्छ कि भन्ने हिसाबले अब पूर्ण रूपमा आश अहिले अब मोनेटरी पोलिसीमै छ। तपाईँले लचिलो मौद्रिक नीति चाहिन्छ अर्थतन्त्र चलायमान बनाउनलाई, निजी क्षेत्रको मनोबल बढाउनको लागि अबको मौद्रिक नीति लचिलो हुनुपर्छ भन्दै आउनुभएछ। कस्तो लचिलो? होइन, अब लचिलो भनेपछि हामी नेपाल उद्योग परिसङ्घबाट के गरिरहेको छौँ भने यो अलिक ब्यालेन्स गरेर ल्याउनु पऱ्यो। हामीले पहिला अब मुद्रास्फीति बढ्दाखेरि र हाम्रो विदेशी मुद्रामा चाप पर्दाखेरि जुन हिसाबले एकदम टाइट पोलिसी ल्याएका थियौँ त्यसको असर त हामीले देखिसक्यो। अब हाम्रो विदेशी मुद्राको सञ्चित पनि सफिसियन्ट भइसकेको छ, मुद्रास्फीति पनि केही हदसम्म तल आइसकेको छ। इम्पोर्ट रोकेको हुनाले हो, इम्पोर्ट रोकेको हुनाले कि रेमिटेन्स बढेर पनि हो होइन। त्यो कारणले जे भए पनि हाम्रो अब अहिले विदेशी मुद्राको सञ्चित अलिक कम्फर्टेबल लेभलमा छ भनौँ। मुद्रास्फीति पनि अब बिस्तारै घट्दै आएको छ, किनभने अन्तर्राष्ट्रिय रूपमा पनि कमोडिटिजहरूको प्राइस घट्दै गएको छ। त्यो हिसाबले मुद्रास्फीति घटेको छ, हाम्रो छिमेकी मुलुकमा पनि घटेको छ र बिस्तारै हाम्रो पनि घट्छ। त्यो हिसाबले अब जुन पहिला हामीले एकदम टाइट पोलिसी लिएको त्यसलाई अलिकति खुक्लो गरेर बिस्तारै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो भन्ने चाहिँ हामीले भनिरहेको छौँ। त्यो कारणले यो दुइटाले ब्यालेन्स गर्नु छ, मुद्रास्फीतिमा पनि कन्ट्रोल गर्नु छ। यो लचिलो भन्ने बित्तिकै त फेरि मुद्रास्फीति त झन् बढ्न सक्छ, नियन्त्रणमा राख्न त गाह्रो होला नि। होइन, गाह्रो होला भनेपछि हामीले यो एकदमै पुरा खुल्ला गरिदिउँ भनेको होइन, हामीले अलिकति खुक्लो गरेर बिस्तारै। के हुन्छ भने हामीले कुनै पनि पोलिसी लिँदाखेरि अब एकैचोटि खुक्लो धेरै गरिदिँदा पनि समस्या छ, एकैचोटि धेरै टाइट गर्दा पनि समस्या हो कि। हाम्रो अहिले समस्या के आयो भने त्यो बेला हाम्रो एकैचोटि हामीले धेरै कुराहरू टाइट गऱ्यौँ। नम्बर एक, हाम्रो किता काट रोकिएको थियो, जग्गाको कारोबार रोकिएको थियो। त्यसपछि राष्ट्र ब्याङ्कले आफ्नो मोनेटरी पोलिसी ल्याउँदाखेरि जग्गाको भाउ धेरै बढ्यो भनेपछि लोन टु भ्याल्यु रेसियोमा मार्जिनमा घटाएर 10%ले घटाएर 30% गर्यो काठमाडौँको लागि। सेयर मार्केटको पनि उहाँले के छ भने रिस्क वेटेज एभरेज बढाइदियो र त्यस्ता कुराहरू धेरै ल्याएको थियो। साथै अब अलिकति ब्याङ्क रेटहरू पनि बढाएर ब्याज बढाउने गरी पोलिसीमा लिएको। साथै कोभिडको बेला जुन उहाँले रिफाइनेन्सिङ राष्ट्र ब्याङ्कले गरेर त्यो पनि खिच्न थाल्यो। त्यो केही धेरै कुराहरू एकैचोटि टाइट गर्नेतिर गयौँ हामी, त्यही कारणले हाम्रो एकदमै माग एकैचोटि घट्न गएको। अब अहिले हामीले के भनिरहेको छौँ भने यो जुन हामीले पुरा टाइटनिङ गरेको थियो त्यसलाई बिस्तारै अलि थोरै खुक्लो गर्दै जाउँ, एकैचोटि सबै खोलिदिने चाहिँ होइन।
हजुरले भने जस्तो अब एकैचोटि खोलिदिँदाखेरि फेरि त्यही अवस्था आउँछ भन्ने आउँछ। त्यो कारणले हामीले पनि एकदम एकैचोटि नखोलौँ, तर एकचोटि अलि बजार चलायमान बनाउने गरी थोरै थोरै खुक्लो गर्दै जाउँ न, किनभने स्थिति सुध्रिँदैछ, मुद्रास्फीति बिस्तारै अन्तर्राष्ट्रिय रूपमा घट्दैछ। त्यो कारणले त्यति टाइट भएर बस्नुपर्ने हाम्रो आवश्यकता छैन कि भन्ने हाम्रो भनाइ छ। हजुर, अब बजेटले सम्बोधन नगरेका विषयहरू अब मौद्रिक नीतिमा आशा गर्दाखेरि मौद्रिक नीतिको त सीमा हुन्छ नि त फेरि, होइन? त अब त्यसमा कुरा के छ भने जस्तो अब अघिल्लो मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले 12.6% कर्जा वृद्धिको टार्गेट राखेको थियो, तर राष्ट्र ब्याङ्ककै नीतिले गर्दाखेरि वैशाखसम्म राष्ट्र ब्याङ्ककै डाटा अनुसार 3.3% मात्र कर्जा वृद्धि भएको छ, होइन? अब यो कर्जा वृद्धि नहुँदाखेरि त्यसको डाइरेक्ट असर हाम्रो जिडिपी ग्रोथमा परेको छ। जुन हाम्रो टार्गेट सायद 8% को थियो, त्यो अहिले 2.16%मा छ जिडिपी ग्रोथको। अब अहिले यो पालिको बजेटलाई हजुरले भने जस्तो अब मौद्रिक नीतिले सबै चिज त नगर्ने, तर बजेटलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति ल्याउनुपर्छ भन्ने पनि हो। यो पालिको बजेटले 6% को आर्थिक वृद्धि प्रक्षेपण गरेको छ र 6.5% को मुद्रास्फीति गरेको छ। त हामीले के भनिरहेको छौँ, त्यो 6% को आर्थिक वृद्धिको सेरोफेरोमा त्यसलाई विचार गरेर त्यसलाई अचिभ गर्ने गरी हामीले मोनेटरी पोलिसी ल्याउनुपर्छ। त्यसको भनाइ के हो भने 6% को आर्थिक वृद्धि गर्नलाई कम्तीमा 12% को क्रेडिट ग्रोथ हुनुपर्छ। अहिले त्यो 3.6%, त्यो 3.3% मात्र छ, होइन? त्यो 12% को क्रेडिट ग्रोथ हुनुपर्छ, किनभने त्यो क्रेडिट ग्रोथ भएन भने क्रेडिट ग्रोथको मतलब हो त्यो लगानी भइरहेछ पैसा, होइन? कि त सरकारले लगानी गर्छ कि निजी क्षेत्रले लगानी गर्छ कि ऋण लिएर लगानी गर्छ। त्यो कारणले यो क्रेडिट ग्रोथ 12% कमसेकम हुनु पर्यो भन्ने हाम्रो एउटा सजेसन्स छ। र साथै अब यो 6.5% को मुद्रास्फीति गर्नलाई पनि अब त्यो 7.41 छ भनेपछि त्यो नजिकै छ, धेरै त्यस्तो फरक छैन, एकदमै बढिहाल्ने। र अन्तर्राष्ट्रिय हिसाबले पनि अब धेरै अहिले तुरन्तै मुद्रास्फीति बढ्छ जस्तो हामीलाई लागेको छैन। त्यो हिसाबले अलिकति यसलाई हामीले पोलिसीलाई कर्जा विस्तारको हिसाबले, होइन, कि यो जोखिम भार घटाएर, कि यो लोन टु भ्याल्यु मार्जिन घटाएर अलिकति अर्थतन्त्रलाई चलायमान गरौँ भन्ने नै हाम्रो हो। अहिले ब्याङ्कमा पैसा हुँदाखेरि पनि कर्जा विस्तार किन हुन नसकेको? त्यसको मेरो विचारमा दुईवटा कारण छ, दुईतिरै छ। अहिले ब्याङ्कमा पर्याप्त तरलता हुँदा पनि मैले हेर्दाखेरि ब्याङ्कले पनि अहिले धेरै पैसा दिन चाहिरहेको छैन। त्यसको दुई तिनवटा कारण छ। नम्बर 1 कारण चाहिँ के छ भने ब्याङ्कहरूको अहिले एनपिए बढ्दै गएको छ। अब एनपिए बढ्दै जाने हो भने जति एनपिए बढ्छ त्यति उनीहरूको लेन्डिङ क्यापेसिटी घट्छ। त्यो कारणले अब असारसम्ममा उनीहरूको एनपिए कति पुग्ने हो भन्ने हिसाबले पनि उनीहरूले अलिकति स्लो अब बढी क्रेडिट नदिनेतिर लागेको छ। दोस्रो कुरा, हाम्रो अहिले स्थानीय तहको पैसा सिडीमा गणना गर्न पाइनेछ, त्यो आषाढसम्म मात्रै छ, त्यसको पनि प्रेसर आउँछ डिपोजिटमा। तेस्रो, साउन 1 गतेदेखि एउटा बासेल 3 अनुसार काउन्टर साइक्लिकल बफर लगाउने कुरा छ, त्यसबाट पनि 2% पैसा त्यसमा इन्गेज हुन्छ भन्ने हिसाबले अहिले ब्याङ्कहरूले पनि यो सब कुराको गर्दाखेरि अलिकति धेरै ऋण लगानी गर्न खोजेको छैन। र चौथो कुरा, अहिले बढिराखेको ब्याजको अवस्थामा र बजारमा मागको कमी भएको अवस्थामा फेरि यो 13-14% को ब्याजमा पैसा पठाउने भोलि त्यो पनि एनपिए बन्ने हो कि भन्ने हिसाबले पनि ब्याङ्कहरूले अहिले धेरै लगानी गर्न खोजेको छैन। अब उद्योगी व्यवसायको कुरा गरौँ भने अब बजारमा एकदमै मागको कमी छ, डिमान्ड छँदै छैन। अनि त्यसपछि यो 12-13-14% को ब्याज लिएर फेरि के गर्ने, कुन अब मालको स्टक राख्नुपर्ने पुरा भएन, बजारबाट उधारो उठिरहेको छैन, धेरै माल मगाएर बजारमा बेचौँ भन्ने पनि छैन। त्यो हिसाबले अहिले पनि उद्योगीहरू पनि अहिले ऋण नलिएर अब यो आषाढपछि मोनेटरी पोलिसीको हिसाबले कुन डाइरेक्सनमा जान्छ त्यसपछि मात्र लिन्छु भनेर अब दुवैतिर अलि रोकिएर बसेछ भन्नु। हजुर, अहिले अब सङ्घीय स्थानीय तहले पनि होइन बजेट ल्याइसके, प्रदेश स्थानीय तहले पनि यो बजेटलाई चाहिँ कसरी हेर्नुभएको छ? हामी सङ्घीयतामा गयौँ, प्रदेश बन्यो, स्थानीय तह पनि भयो, स्थानीय तह पहिला पनि थियो। अब त्यसबाट अहिले कति केन्द्रतिर खर्च बढेको अवस्था छ। तर त्यसको अब अर्को पाटो हेरौँ भने डेभलपमेन्टको काम तल्लो लेभलसम्म पुगेछ जस्तो लाग्छ। मैले पनि अब यस्तो घुम्दाखेरि गाउँ-गाउँमा है बाटो बनिरहेछ, केही काम भइरहेछ, त्यो कारणले अलि डेभलपमेन्टको पेस तलसम्म पनि गएको छ। अब खर्च डेफिनेटली अलि बढेको छ। त्यो कारणले हामीले अब राजस्वका नयाँ स्रोतहरू पहिलाउनुपर्छ जस्तो मलाई लाग्छ, होइन? किन अब जुन डेभलपमेन्टको काम भइरहेछ त्यसको इफेक्ट पनि बिस्तारै हामीले महसुस गर्न सक्छौँ, तर त्यसमा सायद अब 2-5 वर्ष समय लाग्न सक्छ। र त्यो राम्रै हो अब त्यो बजेट आयो। हजुर, अब लगानीको वातावरण बढाउन र होइन त्यो पनि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनलाई के गर्नु पर्यो त सरकारले?
केही कुरा त अब यो यसो छ कि मोनेटरी पोलिसीबाट अलिकति जुन हाम्रो लेन्डिङ छ त्यसलाई उत्पादनमूलकतिर क्षेत्रतिर डाइभर्ट गर्ने भनेर ब्याङ्कहरूलाई एउटा डाइरेक्सन दिने हो कि उनीहरूको केही पर्सेन्टेजहरू उत्पादनमूलक क्षेत्रमा मात्र लगानी गर्नुपर्ने हो, त्यसबाट उत्पादनमूलक क्षेत्रको हुन्छ। अनि सरकारको तर्फबाट हो भने अब कुन कुन उद्योग अथवा कुन कुन प्रडक्ट हो त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई अब भन्सारमादेखि लिएर अन्य कुराहरूमा कसरी के अलिकति थोरै सहुलियत दिने हो हैन, त्यो कुरा सरकारले गर्ने हो। र केही नीति नियमहरू जुन पुराना ऐन नियमहरू छन् त्यसलाई पनि संशोधन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। औद्योगिक व्यवसाय ऐनमा पनि केही संशोधनहरूको आवश्यकता छ, त्यस्ता थुप्रै ऐनमा केही नीतिगत संशोधनका आवश्यकताहरू छन्। अब त्यो सबहरू पनि बिस्तारै हुन्छ र वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। मौद्रिक नीति अब लचिलो मात्र ल्याए हुन्छ कि अथवा विशेष केही प्याकेज ल्याउनु पर्ने हुन्छ? केही उद्योगहरू जुन समस्यामा परेका छन्, नम्बर 1 त यो जुन रिफाइनेन्सिङ हामीले पुरा रिकल गरेको थियो, कोभिडको बेला यो झन्डै 158 अर्बसम्म पुगेको थियो। रिफाइनेन्स अहिले 3-4 अर्बको हाराहारीमा छ। त्यसलाई पुरानै अवस्थामा 40 अर्ब कायम गरेर जुन समस्या परेका उद्योगहरू अथवा क्षेत्रहरू छ त्यसमा त्यो रिफाइनेन्सिङ गर्नु पर्यो। दोस्रो कुरा हामीले के भनेको छु, अब त्यसलाई अब प्याकेज त नभनौँ तर त्यस्तो समस्या कुनै परेका उद्योग व्यवसायहरू छ भने त्यसको लोनलाई रिस्ट्रक्चरिङ गर्न दिनु पर्यो। अब ब्याङ्कले आवश्यक सम्झेमा कर्जा लिनेले आवश्यक सम्झेमा दुईजनाको सहमतिमा त्यसलाई रिस्ट्रक्चरिङ गर्न दिउँ र त्यसमा प्रोभिजन गर्न नपरोस् भन्ने हामीले भनेको छु। त्यो बाहेकका कुनै प्याकेज, कुनै पैसा दिइदिनु, कुनै छुट दिइदिनु भन्ने चाहिँ हामीले भनिरहेको छैनौँ। तपाईँको उद्योगले निकासी पनि गर्छ, सिमेन्ट निकासी गर्छ, अहिले निकासीको अवस्था कस्तो छ? सिमेन्टको विशेष कुरा गरौँ भने निकासीको अवस्था राम्रै छ, भइराखेको छ। 1 वर्षमा जति हामीले गरेको छु त्यसबाट उत्साही नै भएको छौँ। अब के हुन्छ भने यो कुनै पनि नयाँ प्रडक्ट लिएर नयाँ मार्केटमा जाँदाखेरि मार्केट क्रिएट गर्नलाई पनि समय लाग्छ। फेरि अब हामी भारत जस्तो त्यहाँ जुन भएका ठुला कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। त्यो कारणले त्यो पनि त्यति सजिलो छैन। त्यो कारणले जति भइरहेछ त्यसबाट हामी सन्तुष्ट छौँ। र अब अहिलेसम्म के छ भने त्यहाँ अब सिमेन्ट निकासीको लागि त्यहाँको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सको IS मार्क लिनुपर्ने हुन्छ। 3वटा उद्योगले भर्खर लिएको छ र झन्डै हाम्रो अहिलेसम्म कति 70 करोड जतिको निकासी भएको तथ्याङ्क मैले पाएको छु। अब धेरै उद्योगहरू अरू पनि यो लिने प्रक्रियामा छन्। अरू उद्योगहरू लिएर निकासी सुरु गर्यो भने यो एउटा ठुलो निकासीको सम्भावना हुन्छ भन्ने हामीलाई लागेको छ। अहिलेको वातावरणमा जस्तो निकासी प्रवर्धन हुने जस्तो देखिन्छ, बढ्ने जस्तो? निकासी बढ्ने जस्तो लागिरहेछ, किनभने यसमा अब अलिकति सरकारले पनि इन्सेन्टिभ दिने कुरा गरेको छ, त्यसलेबाट पनि सपोर्ट भएको छ र हामी आफै सेल्फ सफिसियन्ट भइसकेको अवस्थामा अलि बढी उत्पादन भएको हामी निकासी गर्न सक्छौँ भने राम्रै हुन्छ भन्ने हिसाबले र मेरो विचारमा सबै उद्योग अहिले लागिरहेछ कि यो हामीले पर्मिसन पाएर हामी निकासी गरिहालौँ भनेर। त्यसमा ठुलो सम्भावना देखेको छ हामीले। हजुर, हामी कार्यक्रम करिब अन्तिम समयतिर आइसकेका छौँ। अब सरले अन्तिममा भनिदिनु पऱ्यो कि अहिलेको अवस्था कस्तो हो र निजी क्षेत्रको मनोबल बढाउन सरकारले के गर्नु पर्यो, मौद्रिक नीतिमा के हुनु पर्यो बुँदागत रूपमा भन्ने? अब यो मौद्रिक नीतिमा के छ भने अलिकति त राष्ट्र ब्याङ्कले ब्याज घटाउने डाइरेक्सन दिनु पर्यो भन्ने हामीलाई लागिरहेछ। अघिल्लो रिभ्यूमा पनि नीतिगत दर 1%ले घटाएर त्यो डाइरेक्सन दिएको थियो। अब ब्याङ्कहरूमा तरलता बढिराखेको अवस्था छ, इन्टर ब्याङ्क रेट घटिराखेको छ। त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरेर बजारबाट पैसा तानिराखेको छ हैन। त्यो हिसाबले हामीले के सुझाव दिएछौँ भने हाम्रो जुन इन्ट्रेस्ट रेट करिडोरका रेट छन्, जो तल्लो रेट 5% छ र माथिल्लो रेट 7.5% छ, त्यसलाई पनि अलिकति घटाइदिनुपर्छ। किनभने तपाईँको इन्टर ब्याङ्क रेट हाम्रो तल्लो दरभन्दा तल जानु हुँदैन भन्ने एउटा मान्यता छ। त्यो पटक तल गइराखेको अवस्थामा अब ब्याज घट्ने ट्रेन्डमै नै छ भन्ने हिसाबले अलि ब्याज घटाउने डाइरेक्सनमा इन्डिकेसन मात्र दिदियो भने बिस्तारै ब्याङ्कहरूले पनि घटाउँदै जान्छ भन्ने। त्यसबाहेक अब हामीले यो प्रोभिजनिङको कुरा, कोभिडको बेला गुड लोनको लागि पनि 1.3% प्रोभिजनिङ राखेको थियो राष्ट्र ब्याङ्कले। त्यसलाई अब आवश्यक नरहेको त्यसलाई 1% गरिदिने हो, त्यसबाट पनि थुप्रै पैसाहरू मार्केटमा आउँछ। त्यसबाहेकका अब हामीले यो लिक्विडिटी रेसियो अहिले 20% छ, त्यसलाई पनि 17-18%मा झार्ने भन्ने हामीले एउटा सुझाव दिएका छौँ। र त्यसबाहेक हामीले अब यो सेयर मार्केट र घर जग्गा कारोबारलाई पनि अलिक चलायमान बनाउनु पर्ने आवश्यकता देखेकोले घर जग्गाकोमा यो लोन टु भ्याल्यु रेसियोलाई कम्तीमा 50% गर्नुपर्ने भन्ने हामीले सुझाव दिएका छौँ। र यो कारणले पनि हो कि यो लोन टु भ्याल्यु रेसियोलाई पनि अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ, कति हामीले गरिरहेछौँ। 50% एउटा लिमिट हो, 50% भन्दा तल जानु हुँदैन भन्ने हाम्रो मान्यता छ। साथै सेयर मार्केटको पनि जुन रिस्क वेटेड एभरेज बढाइदिएको छ, 150% पुऱ्याइएको छ।
अब मार्केट आफ्नो एउटा लेभलमा आइसकेपछि त्यसलाई पनि त्यति राख्नु आवश्यक छैन, त्यसलाई पनि 100% गर्नुपर्ने हुन्छ। त्यो हिसाबले नै अलिकति यो मतलब अर्थतन्त्रलाई चलायमान गर्ने गरी एउटा पोजिटिभ सिग्नल दिइदिनु पर्ने हो भन्ने हाम्रो सुझाव छ। राष्ट्र बैङ्कले मौद्रिक नीतिमा अलिकति होमवर्क गर्यो, अलिकति होइन सरलता अप्नायो भने अलिकति लुज भयो भने निजी क्षेत्रको आत्मबल बढ्छ, पक्का पनि बढ्छ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। हवस् त, आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।